साथीहरु स्वागत छ तपाईहरुलाई मुनायन फ्यामिली ब्लगमा आज हामीले दाल र करेलाको रेसिपी लिएर आएका छौ हामीले बनाउन लागेको रेसिपी तपाईहरुले ठूलो ठूलो रेस्टुरेन्टमा पनि मेनुमा पाउनु हुँदैन यो हामीले आज विशेष गरेर तपाईहरुको लागि बनाएका छौ आज हामीले करेला र दालको रेसिपी लिएर आएका छौ यो रेस्टुरेन्टमा पनि मेनुमा नपाइने रेसिपी तपाईहरुको लागि मैले आज लिएर आएको छु आशा छ तपाईहरुलाई मन पर्छ भनेर आउनु सब सुरु गरौँ हामी करेला र चना दालको रेसिपी बनाउनको लागि फर्स्टमा त मैले प्रेसर कुकर बसालेको छु र मैले यहाँ एक कप चनाको दाललाई मैले 10 मिनेट अगाडि भिजाएर राखेको थिएँ यो चनाको दाल म यसमा एड गरिदिन्छु एक गिलास पानीमा म यसरी आधा गिलास पानी राखेर प्रेसर कुकरमा अब म अलिकति मसला एड गर्नेछु र अब म यहाँ यसरी 2 पिन्च जति मैले यसरी बेसार पनि एड गरेको छु पानीलाई उम्लिन नदिनको लागि मैले यहाँ यसरी 1/2 टीस्पून जति मैले यसरी घिउ पनि एड गर्दिएको छु अथवा तेल पनि राख्न सक्नुहुन्छ अब हामी प्रेसर कुकरको ढक्कन बन्द गरेर 3-4 सिटी लाग्नेसम्म हामी वेट गर्नेछौ र दाललाई हामीले ठिक्कको नगलेको तर पाकेको सम्म हामी पकाउनेछौ कुकरलाई हामीले आफै चलाउने गरेर 5 मिनेट जति हामी राख्ने छौ आज हामीले बनाउन लागेको चना दालको रेसिपीमा हामीले करेलालाई पनि हामी युज गर्न गइरहेका छौ दालमा करेलालाई हामीले आज फ्राई गरेर एड गर्न गइरहेका छौ त्यसको लागि मैले एउटा तावा बसालेको छु र अब हामी करेला फ्राई गर्नेतिर लाग्ने छौ तीनटा मिडियम साइजको करेलालाई मैले यसरी सर्कलमा काटेको छु तपाईलाई जस्तो मन पर्छ त्यही अनुसारको काट्नु भए हुन्छ कुनै करेलाको मैले यहाँ भित्रको गुदी फालेको छैन किनकि कमलो थियो त्यही भएर मैले फालेको छैन यदि तपाईलाई मन पर्दैन भने फाल्नु भए हुन्छ अब हामी यो करेला फ्राई गर्नेतिर लाग्ने छौ करेला हामीले ठिक्क मिडियम क्रिस्पी बनाउनु पर्छ एकदमै क्रिस्पी होइन पनि होइन र काँचो पनि होइन ठिक्क मिडियम खालको हामीले बीचमा बीचको लेभलमा हामीले क्रिस्पी बनाउनु पर्ने हुन्छ यतिकै करेला चाहिएको हामीलाई यसरी म अब एउटा कटोरीमा निकाल्छु करेला हामीले फ्राई गरिसकेको छ र अब हामी दाललाई खोलेर हेर्नेछौँ दाल एकचोटि चेक गर्नेछौँ पाकेन भने फेरि पकाउनु पर्ने हुन्छ यसरी दबाएर हेर्दाखेरि दाल पाकिसकेको छ किनकि हामीले दाललाई पहिला नै 10 मिनट जति भिजाइसकेको थियो अब हाम्रो दाल पनि पर्फेक्ट भएको छ अब हामी दाललाई र करेलालाई मिक्स गर्नेतिर लाग्नेछौँ दाल र करेलालाई मिक्स गर्नको लागि हामीले यहाँ एउटा तावा बसालिदिइसकेका छौँ र तावामा हामी अब घिउ अथवा तेल तपाईँले राख्नुपर्ने हुन्छ यहाँ मैले 1 स्पुन मैले ओइल राखेको छु अथवा घिउ राख्नुभयो हुन्छ र तेललाई घटी र बढी तपाईँले गर्न सक्नुहुन्छ एउटा मिडियम साइजको प्याजलाई यसरी मसिनो गरेर काटेको छु यो प्याज पनि म अब राखिदिन्छु प्याजलाई हामीले लाइट ब्राउन हुने गरेर हामीले यसरी भुट्नुपर्ने हुन्छ प्याज लाइट ब्राउन भइसकेको छ अब म यसमा अदुवा र लसुनको पेस्ट म 1/2 स्पुन जति म यसरी एड गर्छु 1 मिडियम साइजको टमाटरलाई मैले मसिनो गरेर काटेको छु यो पनि एड गरिदिन्छु हाफ टिस्पुन हल्दी पाउडर रातो धुलो खुर्सानी मैले 1/2 टिस्पुनै राखेको छु अनि यहाँ जिराको मिक्स पाउडर मैले 1 टिस्पुन राखेको छु अनुसारको नुन अथवा मैले यसमा 1 टिस्पुन राखेको छु टिस्पुन गरम मसला पाउडर यसरी मसला मिक्स गरेर राम्रोसँग टमाटरलाई गलाउने छौँ टमाटर गलिसकेको छ अब मैले यसमा एउटा फ्रेस खुर्सानीलाई मैले मसिनो गरेर काटेको छु यो पनि राखिदिन्छु तपाईँले पिरो धेरै खानुहुन्न भने यसलाई स्किप गर्नुहोला मसला पाकिसकेको छ अब म यो पकाएर राखेको दाल यसमा एड गरिदिन्छु अब यसमा यसरी धनियाँ छरिदिन्छु अब पालो हामीले यो फ्राई गरेर राखेको करेलालाई हामीले यसरी राख्नुपर्ने हुन्छ पानी लिएको छु आधा गिलास पानी म यसरी एड गरिदिन्छु र हामी एकछिन उम्लिने गरेर हामी दाललाई पकाउनेछौँ त्यतिखेर तपाईँले नुन चाख्नुपर्ने हुन्छ यदि नुन लागेको छैन भने नुन थप्नुहोस् होला
हाफ टीस्पून जति म यसरी नुन थप्छु हामी 2 मिनेटको लागि राम्रोसँग उम्लिने गरेर हामीले पकाउनु पर्ने हुन्छ मिडियम हिटमा अब हाम्रो दाल रेडी भइसकेको छ अब हामी सर्व गर्नतिर लाग्ने छौ आज हामीले चना दाल करेला एकदमै मिठो गरेर बनाइसकेको छौ र हामीले यो दाललाई अझै मिठो बनाउनको लागि हामीले झान्न पनि सक्छौ एक्स्ट्रा झान्नको लागि मैले यहाँ एउटा सानो तावा बसालेको छु तावामा मैले यहाँ 1 टीस्पून मैले यसरी घरमा बनाएको घिउ यसरी राखेको छु मैले यसमा यसरी 2 पिस जति जीरा पनि मैले एड गर्दिएको छु जीरा अलिअलि ब्राउन भइसकेपछि अब म यसमा ड्राई चिल्ली पनि म एड गर्छु अब म गेसलाई अफ गर्दिन्छु गेस अफ गर्दिसकेपछि मैले यहाँ यसरी लसुनको पात लिएको छु अहिले एकदमै सिजनमा छ लसुनको पात म यस लसुनको पातले म झान्दिन्छु अथवा लसुनको प्याज छैन भने तपाईले स्किप गर्नुभयो हुन्छ कलरको लागि मैले यहाँ पेप्रिका लिएको छु पेप्रिकामा अलिअलि यसरी राख्दिन्छु अब दाल खानाको लागि रेडी छ कस्तो लाग्यो साथीहरु तपाईहरुलाई आज हामीले बनाएको करेला दालको रेसिपी यदि मन पर्यो भने लाइक शेयर र सब्स्क्राइब पनि गरिदिनुस् होला थ्यांक यू फर वाचिंग बाइ बाइ